हेलो एभ्रिवान वेलकम ब्याक। आजको यो एमएस एक्सेल ट्युटोरियलमा हामीहरू नम्बर र यो होमभित्र रहेको नम्बर र स्टाइल्सको बारेमा केही चिज देखाउन गइरहेको छु। सो विच विल बी भेरी इम्पोर्टेन्ट। अब के छ भन्दाखेरि हामीले काम गर्दै जाँदाखेरि जस्तो कि अहिले मसँग ब्ल्याङ्क सिट भयो, मैले भर्खर नयाँ खोलेँ। अब मलाई यो सिट चाहियो होइन, मलाई पहिला मेरो काम गरिरहेको कुनै डेटा भएको चाहियो भने चाहिँ जस्तो कि ओके कुनै डेटा भएको एक्सेल सिट खोल्छु मैले एक्सेल खोलेँ। अब यो एक्सेल सिट खोलिसकेपछि ल अब के छ भन्दाखेरि यो नम्बर भएको नम्बरको यो नम्बर सेक्सनको काम के भन्दाखेरि जस्ट इट्स भेरी सिम्पल हेर्नु। डाटाहरू फाल्नुको लागि यहाँबाट त्यसरी डिलिट गर्न पनि मिल्छ। अब यहाँनिर के हुन्छ भन्दाखेरि जस्तो कि 0.5 लेखेँ मैले। अब 5.00 लेखेँ। यस्तो एकाउन्टिङ सेक्सनमा प्रत्येक ठाउँ अनुसार प्रत्येक इन्स्टिट्युसन फर्म अनुसारको आफ्नो नियम हुन्छ होइन। जस्तो कि हामीले 5.00 10.002 यस्तो भयो नि। एउटै फर्मेटमा लानको लागि 2 डेसिमल प्लेस 3 डेसिमल प्लेस अथवा बाहिरतिर डलर सिम्बल युज गरेर 200 होइन, यसरी रेकर्ड राख्ने तरिकाहरू हुन्छ। अब के हुन्छ भन्दाखेरि यो कुन चाहिँ सेललाई कस्तो खाले स्टाइल दिन्छ, जस्तो कि 2210 गर्दाखेरि के भएन है, जस्तो कि 12 12 22 गर्दाखेरि के भयो 12 12 22 मात्रै हाने हो नि त मैले। 2022 आफै आयो नि त। यो के हुन्छ भन्दा एउटा फर्मेट हुन्छ। अब तपाईँले माथि यहाँनिर नोटिस गर्नु भएको छ कि नै होइन, मैले के यहाँ जेनरल छ 12 12 19 गरेँ मैले। के भयो यहाँ क्लिक गरेर हेर्नु, यो के भयो अटोमेटिकल्ली डेट फर्मेटमा गयो हो। सबैको आफ्नो आफ्नो स्टाइलिङ हुन्छ नि। अहिले के छ सबै यो आफ्नो आफ्नो स्टाइलमा भएको छ। जस्तो कि यसमा मैले यसको ठाउँमा मैले करेन्सी हाल्यो भनेपछि के भयो पछाडि दुईवटा डेसिमल दुईवटा नम्बर अटोमेटिकली आयो। अब यसलाई पनि मैले के गरेँ करेन्सी गरेँ। तर के भयो भन्दा करेन्सी भन्ने बित्तिकै बाई डिफल्ट डलरमा आयो, हामीलाई डलरमा चाहिएन। अब त्यो चिज हामीले चेन्ज गर्नु मिल्छ। तर अहिले हामी त्यतातिर नगइकन होइन, यसरी यसमा हामी त्यतातिर नगइकन सिम्बलहरू यहाँबाट चेन्ज गर्नु मिल्छ। अहिले हामी त्यतातिर नगइकन जस्ट हेरौँ है। अब कुनै पनि करेन्सीको पछाडि 1 डेसिमल प्लेस 2 डेसिमल प्लेस अथवा 3 डेसिमल प्लेस कसरी राख्ने हामीले यहाँबाट कन्ट्रोल गर्न सकिन्छ। +2 मात्र नभइकन जस्तो कि हाम्रो के हुनसक्छ, त्यसले 12 ल्यायो फर्स्ट टाइम, सेकेन्ड टाइम 12 ल्यायो, अनि थर्ड टाइममा 29 ल्यायो। यस्तो खाले रेकर्ड हुनसक्छ नि त हाम्रो, जे पनि हुनसक्छ। तर यसले के भयो डेट फर्मेटमा लाग्यो। तर अब हामीलाई यो डेट फर्मेटमा चाहिएन अथवा यो सेलमा डेट हाल्नु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ, त्यो सेलमा के जान्छ भन्ने चाहिँ हामीले यहाँबाट डिफाइन गर्ने हो। हामीले यहाँबाट डिफाइन गर्न सकिन्छ। जस्तो कि अब मलाई यो सेलमा टेक्स्ट मात्रै चाहियो, मलाई नम्बर चाहिएन होइन। भनेपछि मैले के गरिदिएँ, सरी कहाँ गयो, टेक्स्ट मात्रै गरेँ मैले। भनेपछि 2 हालेँ भने के भयो यहाँनिर तपाईँको इरर आयो के। यो माथि यो हरियो सिम्बल देखाएको भनेको यो तपाईँको वार्निङ आएको यसमा चाहिँ। अब यहीँ वार्निङमा भनिदिइरहेको छ, द नम्बर इन दिस सेल इज फर्मेटेड एज टेक्स्ट अर प्रिसिडेड बाई एन एपोस्ट्रोफो भनेर आयो। सो अब चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई यो चिजलाई टेक्स्ट चाहिएको भने सरी यो हालिदिएँ मैले। ल यस्तो ठिक छ। अब मैले आइएम नट स्योर होइन तपाईँहरूले कति बुझ्नु भएको छ, मैले कति बुझाउन सकेको छु होइन। जस्ट के बुझ्नुहोस् भन्दाखेरि कहिलेकाहीँ 2.00 राख्नु पऱ्यो, 2 मात्रै आयो भनेपछि यसलाई यसो गरेर एउटा 0 थपिदिउँ। अथवा यदि यो करेन्सी हो भने पहिला हामी के गर्छौँ, यो सेलमा सबै करेन्सी आउँछ भने हामीले यहाँनिर गएर यसलाई के गर्न सकिन्छ करेन्सी पाउन सकिन्छ। त्यसपछि अब 2 राखेर इन्टर गऱ्यो भने पनि 2.00 आयो क्या। $5 राखेर गऱ्यो भने पनि 5.00 आयो, अटोमेटिकली कन्भर्ट गरिन्छ। जस्तो कि यसमा डेट आउँछ भने हामीले के गर्नु पऱ्यो, यहाँनिर हामीले सर्ट डेट अथवा लङ डेट भनेर राख्नु पर्यो। सर्ट डेट 12/2 गऱ्यो भने सर्ट डेट राख्ने बित्तिकै पछाडिको अहिलेको अटोमेटिकली डेट लिइहाल्छ कि यसले। अब यति भएपछि के बुझौँ भन्दाखेरि कुनै सेलको के प्रोपर्टी दिने, यहाँ चिज के आउने हो, यहाँ के आउने हो, त्यो चिजहरू चाहिँ हामीले यहाँबाट डिफाइन गरिन्छ है। अब फ्र्याक्सनमा के चिज छ भने 0.5 गर्नुभयो भने 1/5 हो नि।
यसरी आउँछ। अब यो सँगसँगै अर्को के हुन्छ भन्दा कन्डिसनल फर्मेटिङ छ हामीसँग। कन्डिसनल फर्मेटिङले तपाईँले योभन्दा पहिला म तपाईँलाई सेल स्टाइल देखाउँछु। सेल स्टाइल भनेको हाम्रो पर्टिकुलर एउटा सेलको स्टाइल कस्तो दिने यो फर्मेटिङसँग रिलेटेड छ। जस्तो कि यति सेललाई यो पैसाको पैसालाई मैले यसरी पैसालाई मैले यस्तो खाले फर्मेटिङ दिएँ अथवा यस्तो दिएँ, तपाईँहरूको आफ्नो फर्मेट होस् जुनसुकै होस् केही फरक परेन। जस्तो कि मैले यो फर्मेटिङ दिएँ पैसाको लागि हो भनेपछि अब जस्तो कि मलाई यसको लागि मलाई अर्कै फर्मेट दिनु पऱ्यो भने यसको लागि मैले यस्तो खाले फर्मेटिङ दिएँ, सेल स्टाइल दिएँ यस्तो। अब यसरी पर्टिकुलर सेलहरू स्टाइल दिनु पऱ्यो भने सेलको स्टाइलिङ यहाँबाट आउँछ। अब टेबल फर्मेट गर्नु पऱ्यो भने चाहिँ कि फर्मेटमा गइन्छ कुन खाले स्टाइलिङ चाहिन्छ त्यो खाले स्टाइल चुज गरिन्छ अनि यतिकै ओके गरिदिनु भयो भने हाम्रो यस्तो खाले फर्मेटिङ चाहिँ यस्तो खाले स्टाइलिङ भनेर आउँछ। अब यसले गर्दाखेरि तपाईँलाई के अर्को कुरा के सजिलो हुन्छ भन्दाखेरि हाम्रोमा भएको यो फिल्टरहरू गर्नको लागि सजिलो हुन्छ होइन। अब यो चाहिँ म तपाईँहरूलाई पछिल्लो फिल्टरको भिडियोमा भन्ने नै छु होइन। सो बिफोर द्याट अब चाहिँ हामी कन्डिसनल फर्मेटिङमा गइन्छ। कन्डिसनल फर्मेटिङ धेरै जसो केसमा चाहिँ हामीलाई रिसर्चहरू गर्दा एनालिसिस गर्दाखेरि हामीलाई धेरै हेल्प हुन्छ। जस्तो कि अब यो ठाउँ छ नि यो क्वान्टिटीमा 10 देखि माथिको क्वान्टिटी अथवा 10 देखि 20 सम्मको क्वान्टिटी अथवा 2 भन्दा माथिको क्वान्टिटी अथवा 20 भन्दा तलको क्वान्टिटी कति छ हो यस्तो खाले कन्डिसनल फर्मेटिङको लागि चाहिँ हामीसँग यहाँनिर यो दुईटा रुलहरू हुन्छ। अब यसले चाहिँ के गर्छ भन्दा धेरै भएको देखा 5 भन्दा ल हेरौँ 2 भन्दा धेरै भएको देखा अथवा 5 भन्दा धेरै भएको देखा अनि यहाँनिर चेन्ज भयो नि। अब कस्तो कलरले फिल गर्ने रेड टेक्स्ट अथवा कलर फिल गर्ने हो भने यस्तो खाले अथवा यस्तो खाले ओके गऱ्यो भने अब यहाँबाट के बुझ्यो यति छ नि यति चाहिँ हाम्रो 5 भन्दा माथिको भ्यालुहरू भयो भन्ने कुरा बुझ्यो है। अब त्यस्तै कन्डिसनल फर्मेटिङमा गयो बिट्विन कति त नि 8 देखि 15 को बिचमा कति छ नि त ओके यति छ 8 देखि 15 को बिचमा। यस्तो खाले कन्डिसनल फर्मेटिङको लागि हाम्रो यो दुईटा चिज युज हुन्छ। यो चाहिँ तपाईँ आफैले एक्सप्लोर गर्नु एकदम सजिलो छ। अब डाटा बार भनेको चाहिँ जस्तो कि ल हेरौँ है डाटा बार भनेको चाहिँ के हुन्छ भन्दा हामीले जति पनि नम्बर न्युमेरिकल भ्यालु युज भएको कोलमहरू हुन्छ नि हो त्यसमा चाहिँ हाम्रो प्रेजेन्टेसन राम्रो देखाउनको लागि जस्तो कि डाटा बार गयो। अब सोलिड फिल यो यहाँ फिल गरेको अनुसार हेर्ने जस्तो कि अहिले जुनसुकै कलर फिल गरोस् नो मतलब। यसमा भन्न खोजेको कुरा के भन्दाखेरि सुरुदेखि लास्टसम्मको जति पनि सेल छ त्यसमा भएको भ्यालु अनुसारको यसको यो कलर चाहिँ पर्छ। जस्तो कि यसमा 10 छ 20 फुल भ्यालु हो फुल भयो 18 थोरै हो 16 10 हाफ हो यो भयो नि। अब जस्तो कि मैले 20 गरिदिएँ भने यो बढ्छ हेरौँ है 20 फुल भयो। अब यहाँनिर मैले 10 गरेँ भने यो हाफ हुन्छ भयो। अब यहाँनिर मैले 5 गरेँ भने यो हाफ हुन्छ। यहाँनिर 0 गरेँ भने त्यो हुँदैन बुझ्नुभयो। यो डाटा बारको काम भयो है। अब अर्को कलर स्केल भनेको चाहिँ त्यही भएको भ्यालु अनुसारको कलर जस्तो कि मलाई अहिले यो के भयो डाटा बार कलर स्केल हेरौँ है। अब मलाई डाटा बार चाहिएन भने म यहाँ गएर क्लियर रुल्स फ्रम सिलेक्टेड सेल गरेपछि क्लियर भयो है। म यहाँ जान्छु कलर स्केलमा जान्छु। कलर स्केलमा गइसकेपछि यो रातो निलो हरियो पहेँलो त हामी बुझिन्छ होइन। यसमा भएको अनुसारको हेरौँ है यो छुट्टा छुट्टै हुन्छ होइन। जस्तो कि यो सिम्पल बुझौँ थोरै भएकोमा रातो फुल रातोदेखि लिएर ठिक्क भएकोमा पहेँलो पहेँलोदेखि लिएर धेरै हुन थालेकोमा हरियो कलर बारको फरक कलर बारको रिप्रेजेन्टेसन यही हो अरू केही छैन। अब आइकन सेट हेरौँ है। जस्तो कि तपाईँहरूले के भन्छ यो सेयर बजारहरूको हेरिरहनु भएको होला होइन। त्यसमा के हुन्छ भन्दाखेरि बढेको घटेको हाम्रो यसरी देखिन्छ नि ल यस्तै देखियो भनौँ। अब अर्को कुरा हेर्नु है यो ह्यास आएको छ नि यो ह्यास किन आउँछ भन्दा हाम्रो कोलममा भएको भन्दा बढी टेक्स्ट भयो अटेन भने यसरी आउने। अब यसलाई मैले ठुलो गरिदिएँ भने नम्बर देखिन्छ है। अब यति गर्दा त्यहाँ नअटेको भएर त्यस्तो भएको। अब यहाँ हेर्नु है यो साइडमा नम्बर हेरेर के बुझौँ भन्दाखेरि
205 यिनीहरू घट्दो छ, तल डाउन देखायो, 10 ठिक्कको छ, 12 ठिक्कको छ। अब यो सबै माथि बढ्दो छ हो, यसको एभरेज भन्दा अलिकति बढ्दो भएको हुनाले यसले सबैलाई हरियो माथि चढ्दै गएको एरो देखायो। कन्डिसनल फर्मेटिङ यति नै हो। अरू आफ्नो रुल आफैले बनाउन नि मिल्छ हैन। प्लस यो भित्र भएको रुलहरू चाहिँ तपाईहरु आफै जबसम्म एक्सप्लोर गर्नु तबसम्म थाहा हुँदैन हैन। सो एक्सप्लोर इट एन्ड इट्स भेरी इजी। अनि थ्याङ्क यू फर वाचिङ। डोन्ट फर्गेट टु सब्सक्राइब। अनि आफ्नो साथीहरू सिक्न चाहने, कम्प्युटर सिक्न चाहने कोही आफ्नो साथीहरू हुनुहुन्छ भने प्लिज यो च्यानल सेयर गरिदिनु होला, मेरो लागि एकदमै ठुलो हेल्प हुनेछ। एन्ड थ्याङ्क यू फर द्याट अगेन। सी यू इन नेक्स्ट भिडियो। बाइ बाइ।